झापा अर्जुनधारा नगरपालिका एघारका डम्मर चौधरी भक्तबहादुर भुजेल र निर्मल अधिकारी जस्ता युवाहरू मिलेर वृहत रूपमा मामा भान्जा कृषि फर्म दर्ता गरेर तिस बिघा क्षेत्रपनमा कृषि कर्म गर्दै रमाइरहेका छन् कागती माछा तरकारीमा विशेष गरी लहरे बाली गरे तेज गरे गर उत्पादन गरेका छन् लिची कागतीको नर्सरी समेत गरेका छन् विगत एक दशकदेखि कृषि कर्ममा रमाइरहेका यी युवाहरूले रूपमा काम गर्दै आएका छन् तर उत्पादन गरेर पनि लकडाउनमा निकै घाटा सहनु परियो बजार व्यवस्थापन हुन नसक्दा बाहिर निर्यात हुन नसकेको कृषक डम्बर चौधरी बताउँछन् अब किसान धेरै पीडित छ उत्पादन उत्पादन गर्न समस्या होइन र कि अब यहाँ त के भयो नि खपत भइदिएन यो लकडाउनमा हामीले धेरै क्षति भयो हाम्रो होइन तपाईँको टमाटर काटेर फ्याँक्नु पऱ्यो होइन त्यसपछि तपाईँको काँक्रा फ्याँक्नु पऱ्यो ती किसिमले गर्दाखेरि समस्या चाहिँ भयो किनकि हामीले उत्पादन गऱ्यौँ अत्याधिक लार्ज स्केलमा काम गऱ्यौँ तर यसको बजार भइदिएन हामीलाई अझै पनि बजारको समस्या छ सर अहिले स्क्वाइस फर्सीको बिउ चिनबाट ल्याएर नर्सरी गरी बिरुवा रोपेका छन् विगतमा राज्यले अनुदान दिए पनि सीमित रकमले वृहत रूपमा काम गर्नेको लागि अनुदान प्रणाली परिवर्तन गरी उत्पादनको आधारमा अनुदान दिनुपर्ने बताउँछन् जब किसानले उत्पादन गरिसकेपछि चे, उत्पादित वस्तुमा चाहिँ अनुदान दिनुपर्छ भन्ने कुरा हो क्या हाम्रो चाहिँ त्यो किसिमले हो भने भोलि गएर उत्पादन प्रतिस्पर्धा आउँछ प्रतिस्पर्धा भएपछि तपाईँको उत्पादन बढेर जान्छ होइन आयतीत कुराहरू बन्द हुन्छ हामी भोलि भोलिको निर्यात उत्पादन बढी भएपछि निर्यात गर्न सक्छौँ अनि सरकारले अलिक सिस्टम चेन्ज गर्नुपर्छ कि अनुदानमा जस्तो लाग्छ मलाई चाहिँ तिनजना युवाले झापा जिल्लाकै अर्जुनधारा भद्रपुर लगायतको ठाउँमा जग्गा भाडा लिएर वृहत रूपमा काम गरिरहेका छन् नेपालभरि नै तरकारी वितरण गर्ने लक्ष्य लिए पनि जग्गाको खोजीमा रहेको बताउँछन् नेपाल अधिराज्यमै हाम्रो चाहिँ डिस्ट्रिब्युसन गर्ने प्लानिङ हो सब्जी खेती होइन होइन त्यो किसिमले हामीलाई तपाईँको अहिले तत्कालै सय बिघा पुर्याउने टार्गेट चाहिँ हो हाम्रो अहिले काम गर्दाखेरि हामीले अट्ठाइस बिघहामा काम गरिरहेको छौँ दुई बिघामा कागती छ हाम्रो कागती बगान तर अझै पनि जमिन चाहिँ पुगिरहेको छ होइन अझै पनि हामी जमिनको खोजीमा छौँ तपाईँको बेरोजगारीहरूलाई रोजगारी दिने उद्देश्य हो होइन अझै पनि हामीले यो कन्डिसनमा तपाईँको लगभग तिस पैँतिसजनालाई कन्टिन्यू रोजगारी दिइरहेछौँ स्थायी रूपमा रोजगारी दिइरहेछौँ होइन ती गर्दा पनि यहीँ बेरोजगारी समस्या अलिक घटाएको छौँ कि जस्तो लाग्छ गर्दा असम्भव भन्ने कुरालाई सफलतामा परिणत गरेका छन् नेपाली युवा विदेशिएका बेला विदेशको भन्दा नेपालमै सुन फलाउन सकिन्छ अरूको देशमा भाडा मस्काउन सक्ने तर नेपालमा अल्छी गर्नेको लागि डम्मर जस्ता उद्यमी युवाबाट प्रेरणा लिन सकिन्छ दैनिक तिसदेखि पैँतिसजनाले रोजगारी पाइरहेका छन् यसरी नेपालमै वृहत रूपमा तरकारी फलाए पनि यी युवाहरूलाई राज्यले अझै प्रोत्साहन गर्न सकेको छैन कृषि टेलिभिजनका लागि झापा भद्रपुरबाट एलएन गछुदारको रिपोर्ट